कालेबुङ बोङ बस्तीको गणेश हाई स्कुलमा स्मार्ट क्लासको शुक्रबार उद्घाटन गरियो। राज्य सरकारको शिक्षा विभागको पहलमा शिक्षालाई आधुनिक दिशामा अघि बढाउन साथै विद्यार्थीहरूको पढाइमा रुचि बढाउन उक्त स्मार्ट क्लास स्कुलमा आरम्भ गरिएको बताइएको छ। स्कुलको म्यानेजिङ कमिटीका उपाध्यक्ष सन्तोष दाहालको बाहुलीबाट रिबन काटेर क्लासरुमको उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रममा स्कुलका प्रधान अध्यापक हेमकान्त भण्डारी लगायत सरस्वती निम्न बुनियादी स्कुल, बोङ निम्न बुनियादी स्कुल, ब्राइट लाइफ एकाडेमी आदिका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। शिक्षक सूरजमणि प्रधानले सञ्चालन गरेको कार्यक्रममा शिक्षकहरूले यसको प्रदर्शन गरेर देखाएका थिए। विद्यार्थीहरूको पढाइमा यसले उत्साह थप्ने गणेश हाई स्कुलका प्रधान अध्यापक हेमकान्त भण्डारीले बताएका छन्। यो पश्चिम बङ्गाल सरकारको शिक्षा विभाग अन्तर्गत पर्ने यो सुपर कम्प्युटर स्मार्ट क्लास हामी गणेश स्कुलमा आजदेखि उद्घाटन गरेर अगाडि लाँदैछौँ। यो क्लास भनेको चाहिँ यस्तो क्लास हो, अडियो भिजुअल र यो मोडर्न टेक्नोलोजी, अहिलेको यो नेट टिचिङ, नेट एजुकेसन अन्तर्गत चाहिँ गणेश हाई स्कुलले आजदेखि उता नेट मार्फत हामी शिक्षा प्रदान गर्दैछौँ। हुन त हामीले हिजो अस्तिदेखि नै नानीहरूलाई कसरी चलाउने, के गर्ने, कस्तो चल्छ भन्ने कुरा बताएका छौँ, नानीहरूलाई देखाएका छौँ र नानीहरूले अब उपरान्त यस प्रकारको क्लास गर्नेछन्। अनि त्यहाँ चाहिँ बोर्डमा चकले कोर्ने कुरै आउँदैन, त्यसको आफ्नै एउटा स्पेसियल पेन छ, त्यसले त्यहाँ लेख्न पनि सकिन्छ, जो अहिले हामी तपाईँहरूलाई माथि लगेर देखाउँछौँ। त्यसको विधिवत उद्घाटन गरिन्छ आज र यो उद्घाटन गरेपछि भोलि छोडेर सोमबारदेखि उतादेखि हामी यो क्लास चालु गर्छौँ। हुन त गणेश हाई स्कुल भनेको सबैले सानो अनि तल बस्तीको स्कुल भन्छन्, तर आज हामी यो क्लास कालिम्पोङमा सरकारी स्कुल, पश्चिमबङ्ग सरकारभित्रको स्कुलमध्ये गणेश हाई स्कुलले पनि यो फेसिलिटी पाएर भोलिको दिनदेखि नानीहरूलाई विधिवत शिक्षा, मोडर्न टेक्नोलोजी प्रदान गर्ने भएको छौँ। यसको लागि हामी गभर्मेन्ट अफ वेस्ट बङ्गाल अनि केन्द्र सरकारलाई धन्यवाद ज्ञापन गर्छौँ। हामीलाई जहाँसम्म थाहा छ, यसको जुन राशि प्राप्त हुन्छ त्यो केन्द्र सरकारबाट राज्य अनि राज्यको आवटनमा यहाँ जिटिए अन्तर्गत कालेबुङ जिल्लाको गणेश हाई स्कुलले पनि यो आज मौका पायो र उहाँहरूले प्रदान गरेको यो हाम्रो शिक्षा नयाँ पद्धति आजबाट हामी अगाडि लाँदैछौँ। कालेबुङमा कतिवटा स्कुलमा चाहिँ स्मार्ट क्लास चल्दैछ अहिले? हामीसँग 4 स्कुल मात्रै हो, त्यसमध्ये कालेबुङ महकुमाको यो टाउन क्षेत्रभित्रै भनौँ, हामी टाउनसँग टालिएकै बराबर छौँ। एउटा त एसियोमै हो, अर्को हाम्रो स्कुल हो, अरू म त्यसरी भनिरहनु सक्दिनँ। र यो स्कुलहरूमा चाहिँ यो खालको शिक्षा पद्धति आयो र कालिम्पोङको सबभन्दा पुरानो र उच्च श्रेणीको शिक्षा प्रदान गर्ने तक्निकीमा जस्तो कालिम्पोङ एसियोमा अगाडि थियो र वर्तमानमा हामी पनि त्यही हाराहारीमा नानीहरूलाई शिक्षा प्रदान गर्दैछौँ। हामीले केही बेर अघि अभिभावक मिटिङ पनि गऱ्यौँ, यहाँ अभिभावकको सभा पनि गऱ्यौँ र हामीले यस विषयमा उहाँहरूलाई चर्चा परिचर्चा पनि गऱ्यौँ र हामी आउँदो दिनदेखि यस प्रकारको नयाँ पद्धति अनुसारको शिक्षा प्रदान गर्छौँ भनेर उहाँहरूलाई जनाएका पनि छौँ। अनि गणेश हाई स्कुल सायद प्रथम होला हाम्रो अभिभावक सभामा चाहिँ पहिला सबैजना शिक्षक शिक्षिकासँग बसेर हाम्रा अभिभावकहरूको अन्तर्क्रिया, त्यसको बादमा प्रत्येक श्रेणीका श्रेणी शिक्षकसित बसेर ती नानीहरूको उपस्थिति भई एटेन्डेन्स रेजिस्टर अनि उत्तीर्ण तालिका मार्कसिट रेजिस्टर लिएर हामीले उहाँहरूसँग पनि चर्चा परिचर्चा गऱ्यौँ र आजको यो कार्यक्रममा हामीले छेउछाउका सबै हाम्रो ग्रासरुट लेभल भनौँ न प्राइमरी स्कुलहरूलाई पनि यहाँ डाकेको छौँ। छेउमा हाम्रो प्रसिद्ध ब्राइट लाइट एकाडेमी
यो ब्राइट लाइफ एकाडेमीलाई पनि हामीले ढाकेका छौँ। उहाँका क्लास फाइभका नानीहरू र सम्बन्धित शिक्षक प्रिन्सिपल यहाँ आइसक्नु भएको छ। साथसाथमा देउरालीमा पनि एउटा नर्सरी स्कुल छ, उहाँहरूलाई पनि ढाकेका छौँ, उहाँहरू पनि आइपुग्न आँट्नुभयो। र सबै शिक्षक शिक्षिका हामीले बोलाएका स्कुलका सबैजना आएर नानीहरू आएर आजदेखि उता यो प्रकारको शिक्षाको पद्धति चालु हुन्छ बमबस्तीमा भनेर हामी जानकारी गराउँदै, अनि यो शिक्षा त क्लास सिक्सदेखि उँभो सबैलाई गर्छौँ, किन अब जमाना यस्तो आयो हिस्ट्री पढाउनु पऱ्यो, त्यहीँ गयो त्यो जुन स्क्रिन छ त्यहाँ टच गर्यो त्यसले स्टार्ट गर्छ हिस्ट्री भनेर त्यहाँ आउँछ, त्यो हिस्ट्री खोल्यो, त्यसको पछाडि उहाँहरूले आफ्नो क्लास सक्नुहुन्छ अर्कोलाई। हामी क्रमिक रूपले गर्छौँ, आज अहिले सिक्सले पायो भरे सेभेनले पाउँछ त्यसको पछाडि टेनले पाउँछ, यसरी हामी क्रमिक रूपले सबैलाई गर्छौँ यो प्रकारको शिक्षा पद्धतिमा। अनि यो र हामीले चक्को राईमा चाहिँ के फरक छ भन्दाखेरि यसमा चाहिँ नानीहरूले के घटना हुँदै थियो त्यो प्रत्यक्ष देख्न पाउँछन् र त्यो भएको घटना मानसपटमा छिट्टो भिज्छ, र यो हेतुले चाहिँ जुन हामी शिक्षा प्रदान गर्न गइरहेको छौँ यो पुरानो पद्धतिभन्दा धेरै अलग छ। अनि चकले नकोरेर अर्को प्रथाले त्यहाँ लेख्ने प्रथा पनि नानीहरूले देख्छन्, सबभन्दा पहिला नानीहरूले देख्छन्। हामी टिचरहरूले भन्दा छिटो त स्टुडेन्टले नै सिक्छ नि, वर्तमान तक्निकीमा उनीहरू भिजेका छन्, त्यही तक्निकीमा उनीहरू जन्मेका हुन्, र आउँदो दिनमा चाहिँ यसले शिक्षामा नयाँ एउटा आयाम छोड्छ जस्तो हामीलाई। गर्मीले बेहाल को हुँदैन, केवल ऊ बाहेक जसमाथि हुँदैछ करोडौंको वर्षा, जाँच्नु होस् आफ्नो भाग्य। पंजाब स्टेट डियर समर स्पेशल बम्पर 2024 पहिलो पुरस्कार 2.5 करोड़ गारंटी, टिकट 500 रुपया, ड्रॉ 29 जून, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट।